विवेकहीन जस्तो सडकमा आउने यो दुईटै तत्त्व समाप्त हुन्छ है। अब त्यस्तो लफङ्गा टाइपको मान्छेले यो देशको राजनीतिक व्यवस्थालाई लिड गर्न सक्दैन। यो मुलुकमा कसले चाहिँ नचाहिने युद्ध गरे, कसले चाहिँ विदेशीको पैसा खाए, कुन कुन च्यानलबाट खाए र कसले नेपाली जातिका बीचमा चाहिँ फाटो ल्याउने काम गरे, कसले भ्रष्टाचार गरे। हिमाल अनलाइन टिभी। यति बेला नेपालको राजनीतिमा देखिएको सङ्कट र समाधानको विषयमा कुराकानी गर्नका लागि पत्रकार अनिल योगी हुनुहुन्छ। स्वागत छ दाइ यहाँलाई। धन्यवाद। 23 गतेको प्रधानमन्त्री केपी ओलीको कार्यक्रमले संघीयताको खारेजी र हिन्दू राष्ट्रको घोषणा हुन्छ भन्ने अधिकांश नेपाली, त्यसमा पनि राजवादीहरूको एउटा निक्योल थियो भन्ने कुरा थियो। तर त्यो कार्यक्रमपछि राजवादीहरू हिस्सा परे भन्ने खालको कुराहरू पनि छ। त्यो 23 गतेको कार्यक्रमलाई यहाँले कसरी टिप्पणी गर्नुहुन्छ? धन्यवाद प्रदीपजी। हो, तपाईँले भनेको कुरा नै सही हो। एउटा देशभक्तले सदा चिरकालसम्म यो देश बाँचिराखोस् र नेपाली जातिका बीचको सामाजिक एकता र सद्भाव कायम रहिराखोस् र यो जानी नजानिकन विदेशीहरूले लादेका केही राजनीतिक धन्दाहरू अथवा जुन जे कुरा नगरिनुपर्ने कुरा गरिएका थिए ती कुराहरूलाई उहाँले चुनावका माध्यमद्वारा हामी खारेज गर्छौँ भनेर चुनावी मुद्दासम्म उहाँले उठाउनुहुन्छ कि संघीयताको खारेजीको प्रश्न, हिन्दू राष्ट्र स्थापना गर्ने कुरा, त्यो त राष्ट्रपति माध्यम उहाँले गराउन सक्नुहुन्थ्यो। राष्ट्र संस्थाको कुरा चाहिँ सम्भव थिएन हैन। तर एउटा लोकतान्त्रिक प्रजातान्त्रिक शासन व्यवस्थाको प्रधानमन्त्री उहाँ हो भने, उहाँहरूलाई लोकतन्त्रप्रति विश्वास थियो भने राष्ट्र संस्थाको पक्षमा उठिरहेका आवाजहरूको बारेमा पनि हामीले सुनेका छौँ। यो विषयमा हामी जनमत सङ्ग्रह अथवा अरू कुनै माध्यमद्वारा यसको पनि सम्बोधन गर्छौँ भन्नुहुन्छ कि भन्ने आशा चाहिँ मैले व्यक्तिगत रूपमा गरेका थिएँ। तर अब तपाईँले भनेकै जस्तो हिस्सा भयौँ क्या हामी चाहिँ। किनभने यस्तो प्रधानमन्त्री कि ढाँट्न माहिर है, आफ्नै साथमा भएका साथीभाइहरूलाई सँगै सहयात्रा गरेर आएकाहरूलाई पनि ढाँटेर कसैलाई कता पुगाइदिएर, कसैलाई कता पुगाइदिएर, कसैलाई चाहिँ सिद्धाइदिएर, राजनीतिक रूपमा समाप्त पारिदिएर, भौतिक रूपमा समाप्त पारिदिएर अनि यो स्थानमा आउनुभयो हो नि त उहाँहरू त। उहाँहरूको चरित्र त त्यो हो। तर हामी कस्तो मूर्ख रहेछौँ भने उनीहरू पछाडि लागेकाहरूले त उनीहरूप्रति आशा गर्नु, भरोसा गर्नु, विश्वास गर्नु त त्यो स्वाभाविक हुन्थ्यो। त हामी जस्तो मान्छेले पनि त्यो अनुमान गऱ्यौँ क्या देशका पक्षमा उभिदिन्छन् कि भनेर। त उभिएनन्, त्यो स्वाभाविक लाग्दैछ मलाई चाहिँ अहिले। किनभने त्यो जसले उनीहरूलाई त्यहाँ उभ्याएको छ नि, त्योभन्दा अन्त ओली र प्रचण्ड त एकै ठाउँमा रहेछन् नि त। त्यो सडक आन्दोलनको के अर्थ भयो र? प्रधानमन्त्रीको र प्रचण्डको आन्दोलनको अर्थै छैन। एजेन्डा एउटै भएपछि किन आन्दोलन गरिराखे? 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेपछि सबभन्दा बढी खुसी राजवादीहरू थिए। 23 गतेको कार्यक्रममा उहाँले प्रष्ट भन्नुभएको छ, म गणतन्त्रको विरोधी पनि होइन, संघीयताको विरोधी पनि होइन, धर्मनिरपेक्षताको विरोधी पनि होइन। यो व्यवस्था ल्याउन सबभन्दा महत्त्वपूर्ण भूमिका खेल्ने व्यक्ति मध्येको एउटा म हुँ, यसको पक्षमा छु भनेर उहाँले भन्नुभयो। कसरी मूल्याङ्कन गरिरहनु भएको छ? वास्तवमा प्रधानमन्त्री केपी शर्मा ओलीको बाटो चाहिँ के हो त? उहाँले प्रष्ट भन्नुभयो नि, म राजावादी होइन, राजा ल्याउनको लागि मैले यसो गरेको होइन भनेर भन्नुभयो। के गर्नको लागि यसो गर्नुभएको होइन? प्रधानमन्त्री ओली अथवा पुष्पकमल दाहाल अथवा देउवा यी सबै आत्मघाती बाटोमै छन्। उहाँहरूको गन्तव्य सकिसकेका छ। उहाँहरू पुग्ने ठाउँ कहीँ पनि छैन। अब उहाँहरूको गन्तव्य सकियो। यो म तपाईँलाई किन भन्दैछु भने हामीले उहाँहरूप्रति आशा राखेको भन्दा पनि नेपाली जनताले जुन ढङ्गले चाहिँ संघीयताका विरुद्धमा आवाज उठाइरहेका छन्, यो धर्मनिरपेक्षताको विरुद्ध आवाज उठाइरहेका छन् र राष्ट्र संस्थाको पक्षमा आवाज उठाइरहेका छन्, यो तीनटा कुरा प्रजातान्त्रिक शासन व्यवस्था चलेको देशमा यदि शासकको चरित्र प्रजातान्त्रिक हो भने यो कुराको सुनवाई हुनुपर्छ, हुन्छ होला भन्ने हाम्रो तर्क हो हैन। तर यिनको चरित्र त प्रजातान्त्रिक होइन नि त। यिनको चरित्र त कुनै क्रिमिनल टाइपका मान्छेहरू हुन्। यिनीहरूको काम मान्छे मार्ने,
हत्या गर्ने हैन, हत्या हिंसामा चाहिँ राजनीतिक आफ्नो उद्देश्य पूर्ति गर्ने हिंसाका माध्यमद्वारा। चरित्र त त्यो हो नि त। ओलीले पनि हिंसै मचाएर आएको हैन। प्रधानमन्त्री ओलीले अहिले बडा शान्तिकामी पल्टिए पनि उहाँको चाहिँ राजनीतिक पृष्ठभूमि त हिंसात्मक छ नि हैन। उहाँले पनि भात खाँदै गरेका मान्छेलाई काटेर आउनुभयो। अब प्रचण्डको त कुरै नगरौँ हैन। अब उहाँले स्वयं चाहिँ अहिलेको यो उमेरमा पनि मांसाहारी आन्दोलनको परिकल्पना गरिराख्नु भएको छ उहाँले। त्यसो भएको हुनाले उहाँहरूको गन्तव्य मेरो विचारमा सकियो। गन्तव्य उहाँहरूको छैन, अब सिद्धियो। उहाँहरूले चाहिँ यही भनी खाने हो र यही गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता यही उपलब्धि हो भनेर विदेशीहरूलाई खुसी पार्ने र नेपाली जनतालाई बेवकुफ बनाएर यो मुलुकलाई चाहिँ अरू थप अराजकता, अव्यवस्था र युद्धको दलदलमा फसाउने, त्यसको मतियारको रूपमा चाहिँ चाहे त्यो माधव नेपाल भन्नुहोस्, चाहे प्रचण्ड भन्नुहोस्, चाहे ओली भन्नुहोस्, चाहे ईश्वर पोखरेलले भन्नुहोस्, यो दुईटै तत्त्वको काम एउटै हो। हामीले बुझेको चाहिँ अब त्यो हो। अब चाहिँ यिनीहरूबाट, यी नेताहरूबाट क्या म 23 गतेसम्म म चाहिँ प्रधानमन्त्री ओली प्रति मेरो एक प्रकारले एउटा चाहिँ विश्वास के थियो भने उनले म जस्तो एउटा आम मान्छेले, आम नागरिकले त चाहिँ यति चाहिँ जनताका चाहिँ आवाजलाई सुनेको छु, बुझेको छु भने देशको प्रधानमन्त्रीका त अन्य चाहिँ संयन्त्रहरू हुन्छन्, जनताले के भन्दैछ, जनताले कतातिर जान चाहेको छ त्यो कुराको एडभाइस गर्ने, सुझाव दिने, सल्लाह दिने, सूचना दिने प्रधानमन्त्रीसँग त माध्यम हुन्छन् नि है। देशी विदेशीहरू पनि हुन्छन्, उसँग सूचनाका माध्यमहरू हुन्छन् नि। त त्यसका आधारमा पनि जनताका पक्षमा, राष्ट्रका पक्षमा प्रधानमन्त्री उभिन्छन् होला भन्ने मेरो ठम्याइ थियो। तर दुर्भाग्य उनीहरूलाई त्यो चाहिँ अनुमति रहेनछ। जसले उनीहरूलाई सत्तामा चाहिँ राखे तिनीहरूले त्यो अनुमति दिएका रहेनछन्। त्यसो भएर प्रधानमन्त्री सङ्घीयताको पक्षमा, गणतन्त्रको पक्षमा, धर्मनिरपेक्षताको मैले ल्याएको, हामीले ल्याएको, लडेको भन्नुभयो उहाँले। स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले म गणतन्त्रको पक्षमा, सङ्घीयताको पक्षमा, धर्मनिरपेक्षताको पक्षमा छु भनेर भनिरहनु भएको छ। तर त्यसको ठ्याक्कै उल्टो माधव प्रचण्ड समूहले प्रधानमन्त्री केपी शर्मा ओलीले यो जम्मै सिद्ध्याउन लाग्नुभयो, त्यसका लागि जनताहरू अब सडकमा आउनु पर्यो भनेर आह्वान गरिरहेका छन्। संसद विघटन भए यता उनीहरू आन्दोलनमा उत्रिएका छन्। 22 गते आम हडताल नै गरे। अब 28 गते त्योभन्दा ठुलो कार्यक्रम गर्ने तयारीमा छन्। कसरी बुझ्ने आम नेपाली जनताले? तपाईँले चाहिँ यी दुईजनाको आरोप प्रत्यारोप त कसरी केलाउनुहुन्छ? होइन, यो निम्न स्तरको आरोप र प्रत्यारोपमा जो उत्रिएका छन् यो नेकपाका नेताहरू, अब यसले स्वयं उहाँहरूको राजनीतिक हैसियत, उहाँहरूको चेतनाको हैसियत, उहाँहरूका चाहिँ भाषा शैलीको हैसियत हैन के हो भन्ने कुरा त्यो नेपाली आम नेपालीले बुझेका छन्। म त्यतापट्टि जान चाहन्न। यो नेपालका नेताहरूको यो धन्दा, यो प्रजातन्त्रको आवरणमा लोकतन्त्र के यिनीहरूले भन्दै यो मुलुकलाई जसरी समाप्त पार्ने काम गरिरहेका छन्, यसको विकल्प खोज्नका निमित्त राज्यलाई नभई नहुने अथवा राज्यसँग जोडिएका स्थायी संरचनाहरूले चाहिँ प्रयास नगर्ने हो भने यो देशलाई सुरक्षित राख्नका निमित्त र नेपाली जातिलाई बचाइराख्नका निमित्त प्रयास नगर्ने हो भने अब यो प्रधानमन्त्री ओलीको यो शक्ति प्रदर्शन र प्रचण्ड र माधव नेपालजीहरूको शक्ति प्रदर्शनकै कारणले मुलुक ठुलो एउटा चाहिँ हिंसामा जाने खतरा हुन्छ है। त्यसपछि यो दुईटैको अन्त्य हुन्छ। फेरि एउटाको मात्रै अन्त्य हुँदैन, दुईटैको अन्त्य हुन्छ। त त्यसले के गर्छ त भन्दा दुईटा कुरा हुन सक्छ। अब एउटा चाहिँ सैनिक बलले आफूलाई अगाडि चाहिँ सैनिक नेतृत्वले आफूलाई जबरजस्ती उभ्याइ नहुने स्थितिमा पुगाउँछन् नेताहरूले। हजुर है, यो प्रचण्ड र माधव नेपाल जीहरूले र प्रधानमन्त्री ओलीकै कारणले सेनाले चाहिँ यो मुलुकलाई आफू हस्तक्षेप गरेर स्थितिमा ल्याउने प्रयास गर्ने स्थितिमा पुग्न सक्छ एउटा। र अर्को चाहिँ के हुन सक्छ त भन्दाखेरि ती राज्यका ती महत्त्वपूर्ण निकायहरूले यो विषयमा चाहिँ चिन्तन मनन गरेका छैनन् र यी दलका नेताहरू कसैलाई चाहिँ माइतीघर मण्डलामा चाहिँ ड्युटी दिन जाने अनि कसैलाई चाहिँ सवारी चलाउने र यही ठिक छ, यसैले चाहिँ बडा राम्रो हुनेवाला छ भन्ने उनीहरूलाई लागेको छ भने मुलुक युद्धमा जान्छ र त्यसपछि सुरक्षाकर्मीहरू पनि युद्धमा फस्छन्
त्यही हिजोको त्यो 52 पछिको स्थितिमा मुलुक फेरि जान्छ है। त्यो त्यतातर्फ नजाओस् भन्नका निमित्त हामीले चाहिँ प्रयास गर्ने हो। हाम्रो बुझाइ चाहिँ त्यो थियो र हामीले त्यही ढङ्गले प्रधानमन्त्री ओलीलाई हामीले भनेका हौँ। किनकि जनमत जतातिर बलियो हुन्छ प्रजातान्त्रिक शासन व्यवस्थामा, जनताको अभिमत जतातिर चाहिँ बढी हुन्छ त्यही चाहिँ उभिनुपर्छ, शासकले त्यहाँनिर उभिनुपर्छ भन्ने आधारमा हामीले प्रधानमन्त्री ओलीले गरेका कुरा ठिक हुन् भने हो। त्यसो भएर अहिले प्रधानमन्त्री ओलीले 23 गते जुन उहाँले जुन सम्बोधन गर्नुभयो त्यसमा जे कुरा भन्नुभयो त्यो भन्दाखेरि त प्रचण्ड र माधव नेपाल र ओली त भिन्न छन् जस्तै लाग्दैन मलाई त। उनीहरू एउटै ठाउँमा छन्। प्रधानमन्त्री केपी शर्माको इतिहास हेर्ने हो भने अहिलेको खराब मानिसहरू मध्येको सबभन्दा राम्रो भनेर व्याख्या विश्लेषण भएको पाइन्छ। उहाँको ती पुराना क्लिपहरू भिडियोहरू हेर्दाखेरि वास्तवमा सङ्घीयता, धर्मनिरपेक्षता, विशेष गरी सङ्घीयता यी राजनीतिक दलको एजेन्डा थिएन, बाध्यतावश घुसाइयो, स्वीकार्नै पर्यो भनेर उहाँले भन्नुभएको छ। पछिल्लो समयमा के भन्नु भने पहिचानको राजनीति गर्नेहरूले जनता भड्काउने काम गरिरहेका छन् भनेर भर्खरै भन्नुभएको छ। कसरी हेर्नुहुन्छ? होइन, त्यो उहाँले चाहिँ प्रचण्डजीले आफूले भनेका कतिपय कुराहरू को प्रतिवाद उहाँले गरे हो। अब कसको के पहिचान बाँकी रह्यो र अथवा कसले चाहिँ त्यो पहिचानका कुरा उठाउनेहरूसँग कसले घाँटी जोडेर यो 12 बुधे गरेर आउने त ओलीजी होइनन् र? ओलीजी पनि त यो पहिचानको नाममा देश सिद्ध्याउने तत्त्वकै रूपमा त हुने हो नि। उनले आज प्रधानमन्त्रीको हैसियतले जे भन्दैछन् नि, अब त्यो त प्रचण्डलाई लाइनमा ल्याउनलाई भनेको उहाँले। तर 12 बुधे गरेर त प्रचण्डसँगै आएको हो नि त। हिजो माओवादीका टाउकाका मूल्य तोक्नेहरू त उहाँहरू पनि हो नि। नेताहरूका, प्रचण्डका, बाबुरामजीहरूका त्यो बादलकै टाउका तोक्ने त उहाँहरू हो नि त। अहिले यहीँ हेर्नुहोस् न, अहिले रामबहादुर थापा गृहमन्त्री के भन्दैछन्, यी कति निरङ्कुश भाषा शैलीबाटै थाहा हुन्छ नि। राजाले पनि त्यस्तो भाषा बोलेनन् क्या, हिजोका पञ्चहरूले त्यस्तो भाषा बोलेनन् कि आफ्ना विरोधीहरूलाई चिडियाखानामा राख्छौँ भन्दै थिए अस्ति रामबहादुर थापा। यी कति खतरनाक मान्छे हुन् भन्ने कुरा त्यहीँबाटै थाहा हुन्छ क्या। त्यसो भएको हुनाले पहिचानवादीहरूले देश विखण्डन गर्न चाहे, यहाँ गरे त्यहाँ गरे, उहाँले भन्नुको कुनै तुक छैन। मुद्दा उनले उसैका बोकिराख्ने, यो पहिचानका चाहिँ कुरा उठाउने अथवा यो जातीय राज्यका कुरा उठाउने, यो चाहिँ सङ्घीयता र धर्मनिरपेक्षता चाहिँ राष्ट्रका कुरा उठाउने र संविधानका कुरा उठाउने त बाबुराम र प्रचण्ड हुन् नि। अनि उनीहरूलाई काँधोमा बोकेर ल्याउने त ओली पनि हुन् नि। कसलाई गाली गरे त्यो? त्यही भएर यी नौटङ्की बाज हुन्। हेर्नुहोस्, यी ड्रामा गर्ने, यी ड्रामा बाज हुन्, यी चटके वाज हुने होइन। चटकेले चाहिँ पहिला के गर्छ भने त्यो के त्यो नचाउँछ क्या, बाजा बजाउँछ, के गर्छ, औषधि झोलामा हुन्छ, त्यसले के बनाएको हुन्छ, सकली हो कि नकली औषधि चाहिँ पनि हुन्छ त्योसँग, चटकेसँग। तर त्यहाँ नचाउँछ, त्यसले त्यो गर्नु नगर्नु गर्छ। अनि जम्मा हुन्छ, जब भिड जम्मा हुन्छन् अनि त्यसले चाहिँ त्यसपछि औषधि बेच्छ क्या है, र पैसा असुलेर त्यसले चाहिँ लुटेर जान्छ है, ठगेर जान्छ मान्छेहरूलाई। त्यस्तै यी चटकेहरू हुन्। यिनले यो 30 वर्षमा यति भाषण गरेको मैले सुनेको छु, यिनका भाषणको त कुनै तुक छैन क्या। त यो कुरा नेपाली जनताले बुझ्दैन, गर्नुहुन्छ क्या? मैले त बुझाएको छु नि। यी भाषणबाज हुन्। यिनले यी गरिब जनताका टाउका जम्मा गरेर यिनले सुनाउने अरूलाई हो, यिनले जनतालाई सुनाउने, जनतालाई बुझाउने पनि होइन होइन। आज बेलुका गाडीमा हालेर भोलिपल्ट चाहिँ कुनै ठाउँमा चाहिँ उभ्याएर भाषण गरेर अनि बेलुका गाडीमा खाँदेर फेरि पठाइदिएपछि अनि त्यसले के बुझ्यो भन्नुहोस् त जनताले? यो जनतालाई बुझाउनुका निमित्त शासन गर्दैछन् र भाषण गर्दैछन् यिनीहरू। यिनको शासनको पनि अक्कल छैन, भाषणको पनि अक्कल छैन। यी नक्कली मान्छे हुन् भन्ने कुरा नेपाली जनताले नबुझेको हुनाले दुःख पाउँदैछौँ क्या हामी चाहिँ। अनि मुठीभर यिनका कार्यकर्ताहरू जसले त्यो खाइपाइ आएका छन्, ती साथीहरूले गर्दाखेरि नै यो मुलुकको करोडौँ जनताको भविष्य चाहिँ अन्धकारमा पार्ने भए यिनीहरूले। दुर्भाग्य त्यो हो। त्यो भएर हाम्रो प्रयास चाहिँ के हो त भने, के हुनुपर्छ भने सम्भवतः अब मुलुक युद्धमा जानु हुँदैन, जान दिनु हुँदैन भन्ने तपाईँको लाइन हो। हाम्रो पटक पटकको अन्तर्वार्तामा यदि राष्ट्र जोगाउने हो भने तत्कालै सेनाले एक्सन लिनुपर्छ भनेर तपाईँले भन्दै आइरहनु भएको छ। एउटा महत्त्वपूर्ण कुरा चाहिँ विशेष गरी प्रधान सेनापति पूर्णचन्द्र थापाले अन्तर्राष्ट्रिय खुला सीमा व्यवस्थित नहुँदा आतङ्कवादी तथा अपराधीबाट खतरा रहेको उहाँले भन्नुभएको छ। सीमाको वैज्ञानिक व्यवस्थापन हुनुपर्छ, गर्नुपर्छ भनेर भन्नुभएको छ। वास्तवमा अहिले सेनाले
अलि सक्रिय रूपमै लागेको, अलिकति राष्ट्रप्रति महत्त्वपूर्ण भूमिका खेल्न लागेको पनि देखिन्छ। यो विषयलाई कसरी लिनुहुन्छ? होइन, नलागेको भए पनि लाग्नु पर्यो। यहाँ त रोहिङ्गा मुसलमान म्यानमारमा सैनिक शासन लाग्यो, त्यहाँबाट चाहिँ रोहिङ्गा मुसलमानहरू यहाँ छन्, भागेर आएर नेपालमा बसेका छन् है। बोर्डर हाम्रो खुला छ। यहाँ मुस्लिमहरू कोरोनाकै बेलामा चाहिँ हाम्रा नेपाली मुस्लिमहरूलाई चाहिँ यो कोरोना चाहिँ ल्याउने उसमा हो भनेर इन्डियन मिडियाहरूले त्यत्रो गरे है। यहाँ कहाँ मुस्लिमहरू आएर आतङ्कवादी मुस्लिमहरू यहाँ नेपालमा बसेका छन् भन्ने सूचना छ, भारतीयहरूले हामीसँग छ भनेर त्यो मुस्लिमहरूको सम्मेलन रोक्न खोजेका थियो भारतीयहरूले, तर यिनीहरूले कता गराइहाले। त्यसो भएको हुनाले यो देशभित्र को आएर बसेका छन्, कसले यो देशका विरुद्ध काम गर्दैछन्, अथवा यो देशलाई केन्द्र बनाएर यो भूमिमा टेकेर अरू देशका विरुद्ध, चाहे भारतका विरुद्ध चाहे चीनका विरुद्ध कसले के गर्दैछन् भन्ने कुरा त त्यसको इन्फर्मेसन त होला नि त सेनासँग, होइन? त्यो त गर्नु पर्यो नि। अब को आएर बसेको छ, हाम्रो बोर्डरलाई रेगुलेट गर्नु पर्यो, त्यसलाई नियमन गर्नु पर्यो, होइन? हामीले हाम्रा लागि मात्रै गर्ने होइन, भारतको सुरक्षाका लागि पनि गर्नु पर्यो, चीनको सुरक्षाका लागि पनि हामीले गर्नु पर्यो। हामीले अरू केही गर्न नसके पनि होइन, हामीले आफ्नो देशको रक्षा र हाम्रा छिमेकी राष्ट्रको रक्षाको प्रश्नमा त अलिक गम्भीर बन्नु पर्यो नि त। त्यसका निमित्त पनि त सेनाले त कि यिनीहरूलाई लफडा गर्न दिने होइन, आतङ्कवादीहरूलाई चाहिँ यहाँभित्र आउन दिने, देशभित्र पनि आन्तरिक रूपमा पनि लडाइँ गराइराख्ने, अनि विदेशी आतङ्कवादीहरूले पनि आएर अनि हाम्रा यहाँका चाहिँ यो आतङ्कवादी भनौँ न, आतङ्कवादी तरिकाले चाहिँ राजनीति गर्ने त्यस्तो खालको सोच राख्नेहरूसँग मिलेर पहिला युद्धको बेलामा कहाँबाट को आएका थिए भन्दैछन् नि अहिले। विदेशीहरू, पाकिस्तानीहरू, कहाँ चाहिँ आतङ्कवादीहरू आएर पनि माओवादी युद्धमा सहभागी भएर मारिएका थिए, त्यो टाउका काटेर लैजाने कारण त्यो भनिएको छ नि। त्यसो भएको हुनाले त्यो यहाँ नेपाल अहिले हाम्रो हातमा छैन क्या। यो एक हिसाबले त सम्पूर्ण रूपले आवरण चाहिँ प्रजातन्त्रको देखाउँदाखेरि ओलीलाई देखाउने, प्रचण्डलाई देखाउने, यी प्रजातन्त्रवादी शासन व्यवस्था चलाइराखेका छन् कि क्या हो भने जस्तो देखाउने, तर भित्रभित्र चाहिँ आतङ्कवाद नेपालबाट एउटा ठुलो एउटा चाहिँ अरू देशका विरुद्ध, चाहे चीनका विरुद्ध भन्नुहोस् चाहे भारतका विरुद्ध, यही देशबाट चाहिँ ठुलो हमला चाहिँ गर्ने, अथवा यही देशभित्र पनि हमला गर्ने, यो देशलाई केन्द्र बनाएर यसलाई सेल्टर बनाएर अन्त आक्रमण गर्ने, त्यो खालको रणनीति पनि भित्रभित्र यहाँ कसैले बनाइरहेको भन्ने सूचना पनि हामीले पनि सुनेका छौँ। त्यसो भएको हुनाले यो खतराबाट मुलुकलाई जोगाउनका निमित्त त सेनाले त आफूलाई शीघ्र अग्रसर गराउनुपर्छ भन्छु म त। किन भोलि फसिसकेपछि त बर्बाद हुन्छ नि। देशभित्रको आन्तरिक सुरक्षा चाहिँ खलबलियो भने त बाह्य सुरक्षा त कसरी यसले कन्ट्रोल गर्न सक्छ त सेनाले? कसले सक्छ त्यो कुरा? सम्भव हुँदैन। त्यसो भए पहिला त आन्तरिक सुरक्षा बलियो बनाउनु पर्यो। यहाँ को आएर बसेका छन् तिनीहरूलाई रेखदेख गरेर किन आएका हुन् तिनलाई हटाउनु पर्यो यहाँबाट। यो देश भनेको यो शान्तिगामीहरूको देश हो, यो देश भनेको अतिथि देवो भव भन्नेहरूको देश हो। यो भूमिबाट युद्ध अब कसैले पनि गर्न पाउँदैन र गर्न दिनु हुँदैन। त्यसका लागि सेनाले बल प्रयोग गर्नुपर्छ भन्दै आएको मैले। त्यो मैले मेरा लागि भनेको होइन। मेरा लागि त अब देश नभए पनि के फरक पर्ने भयो त? मलाई यो देशले के दियो र मैले देश भन्नुपर्ने भन्ने पनि कहिलेकाहीँ भावना आउँछ क्या। जसले यो देशका नाममा खाइरहेका छन्, पाइरहेका छन्, उनीहरूले त गर्नु पर्यो नि त, त्यति धर्म निर्वाह गर्नु पर्यो नि त उनीहरूले। यदि त्यो उनीहरूले गरेनन् भने यो देशलाई युद्धको दलदलमा फसाउने तत्त्वहरू मात्र जिम्मेवार हुँदैनन्। अब जिम्मेवारी सम्हालेर जिम्मेवारी निर्वाह नगर्नेहरू पनि जिम्मेवार हुन्छन्। त त्यो भोलि इतिहासले फैसला गर्छ, नेपाली जनताले फैसला गर्छन्। दण्डित कसलाई गर्ने हो गर्छन् तिनीहरूले, जनताले गर्छन्। त्यसो भएको हुनाले पनि मैले सेनालाई अनुरोध गरेको हो। मैले त सेना चलाउन एक्सनमा आउनको लागि यहाँले बारम्बार अनुरोध गरिरहनु भएको छ। तर कतिपय जानकारहरू के भन्छन् भने सेनाले एक्सन लिनु भने त मुलुक थप बर्बादीतिर जानु हो, देशमा लोकतन्त्र, गणतन्त्र अथवा जनताको अधिकार, प्रजातन्त्र, हक अधिकार यी जम्मै कुरा गुम्नु हो। त्यो बाटोतिर जानु हुँदैन। केही दिन अगाडि म्यानमारमा सेनाले कु गर्दा आज त्यहाँका जनताहरू प्रजातन्त्रको लागि आन्दोलित छन्। त्यो बाटो त अझ देशलाई त अझ रसातालमा पुर्याउँछ पनि भन्छन् नि। अनि त्यो अरूका देशमा के गर्छन् अब त्यो अरूको कुरा हो। तर मैले भन्ने गरेका के हो भने प्रजातन्त्रको आवरणमा आतङ्कवादले काम गरिराखेका छ। अमेरिकी साम्राज्यवादले त्यो काम गरिराखेका छ र हामीलाई त भारतीय विस्तारवादले 10 वर्ष त हाम्रा तथाकथित चाहिँ माओवादी भन्नेहरूलाई त्यहीँ राखेर यो देशमा चाहिँ आगो सल्काए नि। त्यसो भएको हुनाले म चाहिँ यस्तो कुरामा विश्वास गर्दिनँ। यी प्रजातन्त्रवादी हुन् भन्ने पनि मलाई विश्वास छैन, होइन? त्यसो भएको हुनाले यो देश जोगाउनका निमित्त सेनाले चाहिँ व्यवस्था जोगाउने कि प्रजातन्त्र जोगाउने कि देश जोगाउने? त देश भएपछि नै प्रजातन्त्र चाहिएला। बिना देशको प्रजातन्त्र हुन्छ र?
म्यानमारमा सैनिकले लग्यो के सजिलो थियो र म्यानमारमा सैनिकले सजिलो अवस्थामा सेना आउँछ कहीँ कुनै पनि राष्ट्रमा आउँदैन। त्यही भारतमै प्रजातन्त्रको जननी भन्ने भारतमा चाहिँ इन्दिरा गान्धीले सङ्कटकाल सेना परिचालन गरेका छन् भारतमै। कहीँ पनि हुनसक्छ, त्यो त राष्ट्रिय आवश्यकता, राष्ट्रिय अखण्डता, सार्वभौमसत्ता र जनताको जीवन अप्ठ्यारोमा परेको बेलामा त सेनाले त्यहाँ प्रजातन्त्र, त्यहाँ संविधान, हक अधिकार कसैका गुम्लान्, यो होलान् त्यो होलान्, राज्य गुम्न दिनु हुँदैन भन्ने सोच छ। मुख्य प्रश्न चाहिँ त्यो हो। त्यसो भएर आज मुलुक त्यो अवस्थामा पुगेको छ नि त। अब प्रधानमन्त्री नै मैदानमा आएको छ, आन्दोलनको मैदानमा छ, यो के कस्तो देश त यो? त यसरी त सायद चल्दैन त देश त, हैन? त्यसो भएको हुनाले पनि सेनाले सोच्नुपर्छ भनिएको हो। मेरो विचारमा प्रधान सेनापतिको जुन सुरक्षाको प्रश्न उहाँले जुन उठाउनु भएको छ त्यो चाहिँ सेना देशको परिस्थिति साँच्चै अब सेनाकै हातमा सेनाले मात्र जोगाउन सक्ने स्थिति आइसकेको हो। अनि एकपटक सेनाले चाहिँ लगेर हिसाब किताब गरेर यो मुलुकमा कसले चाहिँ नचाहिने युद्ध गरे, कसले चाहिँ विदेशीको पैसा खाए, कुन कुन च्यानलबाट खाए र कसले नेपाली जातिका बिचमा चाहिँ फाटो ल्याउने काम गरे, कसले भ्रष्टाचार गरे, के गरे भन्ने कुराको हिसाब किताब सेनाले गर्ने एउटा संयन्त्र खडा गरिदिएर मुलुकलाई स्थितिमा ल्याएर त्यसपछि सेनाले चाहिँ प्रजातान्त्रिक एउटा मुभमेन्टका माध्यमद्वारा अगाडि बढ्नका निमित्त सहजीकरणको वातावरण निर्माण गर्नका निमित्त सेनाले चाहिँ नेपालीहरूलाई साथ दिएन भने त कसले दिन्छ त? अब यही यिनीहरूकै हातमा देश छोड्ने हो त सिद्धिन्छौँ हामी, सेना पनि सिद्धिन्छ, देश पनि सिद्धिन्छ, नेपाली जाति पनि सिद्धिन्छ। कि सबै सिद्धिने हो भने चाहिँ ठिकै छ, यही ठिक छ, लड्न दिउँ, प्रचण्डलाई उसले लड्न दिउँ, सेना प्रहरीहरू जे जति त राज्यको संयन्त्र चाहिँ ओलीलाई समातेर प्रचण्डहरूलाई चाहिँ हान्दै हिँड्नु पऱ्यो। अनि प्रचण्डले पनि कसको तागत बाह्य तागत लिने हो कि आन्तरिक तागत लिने हो कि के तागत लिने हो, माधवजीहरूले पनि लिनुहुन्छ र राज्यका चाहिँ सुरक्षाकर्मीलाई हान्नुहुन्छ। मांसाहारी आन्दोलन त भनेकै छ नि। वास्तवमा हुन्छ चाहिँ के, यो अन्तिम प्रश्न यिनीहरूको अन्त्य। हजुर, कतिपयले के भन्छन् भने प्रधानमन्त्री ओली अब वैशाखसम्म मात्र हो, वैशाखपछि प्रधानमन्त्री ओली अस्ताउनेछन् भन्छन्। कतिपयले राष्ट्रपति शासन लागू हुन्छ, सङ्कटकाल लाग्छ भन्छन्। यी यावत विषयहरू छन्। कतिपयले चुनाव हुन्छ, कतिपयले हुँदैन। यी विभिन्न खालका प्रसङ्गहरू बाहिर आइरहेका छन्। हुन्छ के वास्तवमा? होइन, सत्तामा बसेर राज्यको साधन स्रोत, सारा राज्य सत्ताको ढुकुटी शक्ति, सारा कुरा आफ्नो हातमा लिँदा पनि विवेकहीन जस्तो सडकमा आउने यो दुईटै तत्त्व समाप्त हुन्छ। यो दुईटै तत्त्व समाप्त हुन्छ। म ओली पनि जीवित रहनुहुन्छ भन्ने लाग्दैन मलाई है। अब त्यस्तो लफङ्गा टाइपको मान्छेले यो देशको राजनीतिक व्यवस्थालाई लिड गर्न सक्दैन। अब ढाँट्न पाइँदैन। यिनले जसरी ढाँटे नै अहिलेसम्म, सायद यो प्रधानमन्त्री ओलीको ढाँट यो अन्त्य हो। प्रचण्डको ढाँटको त के अर्थ छ र, होइन? यिनीहरूले गर्ने भनेको सत्ता र शक्तिको दुरुपयोग गरेर ओलीले आन्दोलन गर्ने, प्रचण्डले चाहिँ आफूसँग भएको देशी विदेशीहरूको पैसा, यो आफूसँग भएको हिजोको त्यो पैसाका माध्यमद्वारा जनतालाई खरिद गरेर यिनले टाउको देखाउने हुन्। जनताले पैसा खाइदियोस् यिनीहरूका, तर देशका पक्षमा उभिदियोस् भन्छु म। नेपालीहरू देशका पक्षमा उभिनुपर्छ। प्रचण्डका पक्षमा अथवा ओलीका पक्षमा लागेर लडाइँ लड्ने चाहिँ काम अब त्यो न्यायसङ्गत हुँदैन र त्यो नेपालीका लागि, आम नेपालीका लागि हितकर पनि छैन। त्यसो भएको हुनाले यो दुईटैको अन्त्य हुन्छ र नयाँ राजनीतिक शक्ति र नयाँ राजनीतिक चाहिँ सभ्यता र नयाँ चाहिँ नेतृत्व त्यो देखा पर्छ। त्यो अहिलेको परिस्थितिले नै त्यही भन्छ। किनकि उनीहरूले परीक्षा दिइराखेका छन् नि त। यी मान्छे नालायक हुन् भन्ने कुरा त, यिनले ढाँट्छन्, छल्छन्, बेइमानी गर्छन् भन्ने कुरा त त्यही जनतालाई बयान दिन आइराखेका हो नि सडकमा। राम्रो काम गर्न आएको त होइन नि त। अब यिनले म यसो गर्छु उसो गर्छु भन्नु के अर्थ हुन्छ? अब त पत्याउँदैन नि नेपाली जनताले। हस्, अत्यन्त धेरै धन्यवाद यहाँको महत्त्वपूर्ण विचार र समयको लागि। मलाई पनि मौका दिनुभयो, धन्यवाद। हिमाल अनलाइन टिभी।